So we'll start our class today, okay? र तिमीलाई यदि कन्टिन्यू गर्न मन लाग्यो भने पछि लास्टमा 10 मिनट्स बाँकी रहँदा अथवा 5 मिनट्स बाँकी रहँदा आई विल बी रिमाइन्डिङ यु कन्टिन्यू गर्न मन लाग्यो भने यही जुन चाहिँ छ नि पासवर्ड र यही लिंक मिटिङ आईडीमा वी क्यान कनेक्ट ओके सो लेट अस सी टुडे हामी दुईटा कुरा पढ्छौँ सबभन्दा अगाडि जे हामीले गरेका थियौँ नि अघिल्लो क्लासमा जे पढाएको थियौँ त्यसलाई रिभाइज गर्छौँ. So I'll be or we'll be doing a revision for 5 minutes, and then after that what we'll be doing is त्यही पहिला पढेको कति चाहिँ तिमीलाई याद छ अथवा कति बुझ्यो कि बुझेन. ओके सो I'll be asking you question on that one. अनि त्यसपछि हामी चार्जेसहरुको बारेमा पढिसके पछाडी कति टाइप अफ चार्जेस हुन्छ त्यो पढिसके पछाडी चार्जेसहरु बीच कस्तो खालको इन्टरेक्सन हुन्छ ओके त्यो पढ्छौं. त्यसको लागि मसँग सिमुलेसन छ. अस्तिको क्लासमा लास्ट मोमेन्टमा मैले तिमीहरुलाई सिमुलेसन देखाएर यो के कारणले गर्दा भयो भनेर क्वेशन सोधेको थिएँ. ओके सो विल बी डिस्कसिङ अन दैट अगेन. फेरि आज हामी त्यसलाई फर्दर डिस्कस गर्छौं. सबभन्दा अगाडि तिमीहरुलाई म क्वेशन सोध्छु अनि तिमीहरुको रेस्पोन्स आइसके पछाडी अनि फर्दर आई विल डिल अन दैट. ओके आई विल ट्राई टु एक्सप्लेन अन दैट. त्यो पढिसके पछाडी हामी फेरि के गर्छौं भने त्योसँग रिलेटेड प्रब्लम्सहरु गर्छौं. वी विल फाइन्ड आउट वेदर we know it or not. Okay पढेको कुरा हामीले बुझिरहेको छैन. we'll be discussing on that one. So आज चाहिँ for 5 minutes I'll be just doing the revision of what we have studied in the previous class. So let me share the screen. Okay is this okay? So अघिल्लो क्लासमा हामीले what we studied was okay. So see here, what we studied in previous class was the location of electrostatic in the map of physics. Right? Physics लाई हामीले यसरी 10 भागमा डिवाइड गरेका छौं. एउटा 10 भाग मध्ये एउटा भाग भनेको हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पर्यो. सो तिमीहरुले 11 and 12 मा लगभग यो बाइक यो पढ्दैन थोरै यसको पढ्छ तिमीहरुले. अरु सबै यो कन्डेन्स म्याटर फिजिक्स पनि थोरै हिडन भएर आउँछ, धेरै त आउँदैन. तर लगभग अरु सबै तिमीहरुले अरु सबै पोर्सन्सहरु पढ्छ है. मेकानिक्स पनि तिमीहरुले 11 मै पढ्छ. इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम यसपाली यदि हाम्रो सिलेबस चेन्ज भयो भने अथवा अहिले भने अनुसारकै सिलेबस आयो भने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम तिमीहरुले 11 मै पढ्छ. अस्तिको क्लासमा पनि मैले भनेको थिएँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम 11 र 12 मा पढ्थ्यो तिमीहरुले. 11 मा इलेक्ट्रोस्ट्याटिक पढ्थ्यो, 12 मा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढ्थ्यो भने अब चाहिँ अहिलेको सिलेबस अनुसार नै हाम्रो कोर्स गयो भने चाहिँ तिमीहरुले 11 मा यो पुरै पढ्नु पर्छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम. ओके सो यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा के आउँछ त. ओके सो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा यो सबै कन्सेप्टहरु आउँछ. सो इलेक्ट्रिक चार्ज, कलम्स ल, गॉस ल, क्यापेसिटर, इन्डक्टर, इलेक्ट्रिक फिल्ड है, अनि भोल्टेज, ईएमएफ, यो सबै यिनीहरु सबै इलेक्ट्रोस्ट्याटिकमा आउँछ. र अघिल्लो वर्षसम्म चाहिँ है अघिल्लो वर्षसम्म चाहिँ यति पोर्सन चाहिँ क्लास 11 मा पढ्थ्यो अनि अरु पोर्सन चाहिँ क्लास 12 मा पढ्थ्यो भने अब भने अनुसारै सिलेबस चेन्ज भए अनुसारै पढाइ भयो भने यो सबै पोर्सन तिमीहरुले क्लास 11 मै सिध्याउनु पर्छ. ओके र त्यसमध्ये हामीले के पढिरहेका थियौं अघिल्लो क्लासमा भने प्रिभियस क्लासमा यो इलेक्ट्रिक चार्ज पढ्यौं हामीले. ओके र इलेक्ट्रिक चार्ज पढ्दाखेरि हामीले what we studied was there are two types of charges. One is positive charge and the next one is negative charge. है त. So positive charge र negative charge भन्ने के थियो हामीले सिमुलेसन्स थोरै हेरेका थियौं र what we found out was that यो सिमुलेसनमा हेर्दाखेरि यसमा जस्तै यहाँ हेर त यहाँ there are 3 number of protons and then there are 3 number of electrons. Okay so proton र electron को number equal भयो भने they are said to be neutral atom
र इलेक्ट्रोन को नंबर प्रोटोन को रेस्पेक्ट में कम भयो भने this atom is positively charged, and then you have studied in chemistry as well, this is known as cation. Okay, so कुनै पनि object अथवा positive charge कतिखेर हुँदो रहेछ भने जब number of protons number of electrons भन्दा ज्यादा हुन्छ त्यतिखेर positively charged हुँदो रहेछ र जब electron को number proton को number भन्दा ज्यादा हुन्छ. Okay, if you see here यहाँ protons, your protons, so protons कतिवटा छ, if you count here 1 2 3, there are 3 number of protons, and the electrons हामीले count गर्यौं भने there are 4 number of electrons. So the number of electron is greater than the number of proton. So in that condition the neutral atom will be converted into ion, and that is negatively charged ion known as anion. Okay, and if the number of electrons is equal to number of proton, then there won't be any charge in that atom. So it's known as neutral atom or neutral particle. So here are 3 number of electrons and here are 3 number of protons. So number of electrons equals to number of protons. Now, if the number of electrons are lesser than the number of protons, then that atom will be converted into positively charged ion, and that is known as cation. Okay, so on that respect, if you happen to say it, then what you find is that there are 2 charges. Okay, one is positive charge and there is negative charge. Okay, we won't be telling the third charge as neutral charge. Okay, neutral charge la hami third charge भन्दैनौ. So there are only 2 charges. One is positive charge, another is negative charge. When there are more protons than electrons, then that particle are positively charged, and when there are more electrons than protons, then they are negatively charged. Okay, and when there are equal number of protons and electrons, then they are neutral. Okay, neutral atom. So on this basis, now I'm going to test you. Okay, let us understand how far we have understood this concept. Okay, let us see. So Isma, now what you have to do is that you have to write down in a chat box. Okay, your first question ko answer ke hola, यसले के भनेको छ, and you have to tell whether it is true or false. Okay, an object that is positively charged contains all protons and no electrons. You true okay, false okay. So write down in the chat, everyone. Is it true or false? Okay, we got the answer from Prayus. Okay, we got the answer from Kritika. We got the answer from Nimika. And Mandip, go on writing. Mandip. Okay, Mandip also has written. And where is our Pranis? Pranis? Okay, Pranis. So everyone has written it to be false. Okay, so now one of you unmute yourself. Jopani, just volunteer. Anyone can be that student. Okay, so let me go for gallery view. Okay, now, okay, Pranis, just unmute yourself and then tell me why do you think that this is false, right? The option is false here. An object that is positively charged contains all protons and no electrons. This statement kina false bhala. Pranis, unmute yourself and then tell me the answer. Pranis? Hello? Elements should contain electron. Elements or atoms should contain electrons. Okay. Okay, good try. Okay, it's good try. Now, Kritika, what do you think the reason is? Sabale false lekha cha, and maybe the answer is false. Let us see. If it is false, yes, the answer is false, but why do you think it is false? Okay. So answer has been given. Tell me. It's already written, sir. Yeah, so it is already written. Okay, so from next time, we won't be clicking the answer. Okay, okay, yeah, it is false. Why? Because positively charged objects have electrons. They simply possess more protons than electrons. Okay, so
It doesn't mean that they should not have electrons. They will have electrons, but if they are positively charged, then it simply means that they possess more protons than electrons. Okay. Now let us go for the second question. Okay. Let us go for the second question. An object that is, so I think this was a similar question. Okay. So let us skip question number 2. Let us skip question number 3. Now let us go on to question number 4. The question is, identify the following particles as being charged or uncharged. Okay, you have to identify whether particle A, particle B, and particle C are charged or uncharged. If charged, indicate whether they are charged positively or negatively. Okay, so if they are charged, are they charged positively or negatively? And N here stands for neutron, P stands for proton, and E stands for electron. Okay, so everyone write down the answer of A, B, and C. You write down if A is positively charged particle or negatively charged particle or neutral particle. B is positively charged particle, okay, negative charged particle or neutral particle. Similarly, is C a positively charged particle or negatively charged particle or a neutral particle? So please write down on the chat box, everyone. Okay, so we got the answer from Mandeep, from Nimika. Go on writing A, B, C. Tinte लेख्दै जाऊ त. Okay. एकैचोटि A, B, C लेख ल. छुट्टा छुट्टै लेख्यो भने म कन्फ्युज हुन्छु. Let me see here. के answer के आइसकेछ, कसको आइसकेछ. Okay. So मनदीपले A, B, C कै दिया छ है. त्यस्तै गरी निमिका A को आएको छ तिम्रो आन्सर. प्रनिसको C को आछ. ओके, कृतिका प्रयुषले के भन्यो? प्रयुषले ए को मात्रै आन्सर आछ. ए बी सी के भन न. ए बी सी लेख अनि ए मा ए पोजिटिभ हो कि नेगेटिभ हो त्यो छुट्याउ हैन. त्यस्तै बी पोजिटिभ हो कि नेगेटिभ हो त्यो छुट्याउ. सरी. ओके, एकैचोटि अब तिमीहरु यसो गर न. ए बी सी लेख ल, फेरि लेख. ए बी सी लेख अनि ए के हो, बी के हो, सी के हो एकैचोटि पठाउ त मलाई. अनि सजिलो हुन्छ मलाई हेर्नलाई यहाँनेरि. Okay, हो त्यसरी पठाउ त. A is what, B is what, and C is what. सबैले फेरि एकताल टाइप गर. ओके, सो सबैकै एउटै आशै छैन हेरौँ है. कृतिका, निमिका र मनदीपले पठाइसके. त्यसरी प्रयुष र प्रनिसले पनि पठाएको थियो. मलाई एउटै कलेक्टिभ बनाएर पठाउन नि सजिलो हुन्छ मलाई कम्पेयर गर्नलाई. ओके, ओके, कृतिका र निमिका बी र कृतिका र निमिकाको एउटै आन्सर आछ. प्रनिसको डिफरेन्ट आन्सर आछ. ओके, प्रयुषको ल ठिक छ. यहाँ कस्तो देखियो भने मनदीपको कहाँ छ? माथि छ है. सो यसमा हेर्दाखेरि तिम्रो कस्तो देखियो भने प्रनिस र मनदीपको डिफरेन्ट आन्सर आछ. अनि अरु तीन जनाको कृतिका, निमिका र प्रयुषको सेम आन्सर आछ है. सो लेट अस सी. सो तिमीहरुले हेरौँ ल. कृतिका अनि निमिका अनि प्रयुषले ए नेगेटिभ भनेको छ. लेट अस सी if it is negative or not. Okay, अनि प्रनिस र मनदीपले चाहिँ ए पोजिटिभ भनेको छ. लेट अस सी द आन्सर. सो ओके, ए के छ? नेगेटिभली चार्ज छ. ओके, बी के छ? न्यूट्रल छ. ओके, यो कसले मिलायो? ओके ल. ओके, निमिका, कृतिका र प्रयुषले मिलायो. ओके, अनि सी के छ? पोजिटिभली चार्ज छ. सो मनदीप र प्रनिस हेर, तिमीहरु ए मा रङ भयो होला हो. ए मा रङ भयो, सी मा रङ भयो. तिमीले राम्रै यहाँ हेरेन जस्तो छ. ओके, यसलाई म स्पिकर ओके, यो ग्यालेरी भ्यू हटाउँछु. ल, सो यसमा के भएको छ भने यहाँ हेर त. यसमा कतिवटा चाहिँ प्रोटोन्स छ त हेर यहाँनेरि. There are 9 protons. Protons जहिले पनि न्यूक्लियस भित्र हुन्छ. So there are 9 protons.
अनि इलेक्ट्रोन्स कतिवटा छ हेर त यो फर्स्ट अर्बिटमा 2टा इलेक्ट्रोन छ अनि सेकेन्ड अर्बिटमा 8वटा इलेक्ट्रोन छ सो देयर आर 10 इलेक्ट्रोन्स so the number of electron is greater than the number of proton so त्यो भयो भने when the number of electron is greater than the number of proton particle will be negatively charged है so Pranesh र Mandip be careful here okay त्यस्तै गरी यहाँ हेर्यो भने तिमीहरुको यहाँनेरि के छ भन्दाखेरि यहाँ कतिवटा प्रोटोन छ यहाँ भित्र 11 प्रोटोन छ यहाँ okay proton and neutron lies inside the nucleus and electron will be on the orbit okay outermost orbit so यहाँ के भयो दुईटा इलेक्ट्रोन 8वटा इलेक्ट्रोन 10वटा so 11वटा so see here the number of electrons equals to number of protons so this is a neutral particle and then if you happen to see here what we find out here is here are 20 protons okay inside the nucleus there are 20 protons and if you happen to see here are 2 electrons on the first orbit on the second orbit there are 8 electrons and on the third orbit there are additional 8 electrons. So there are 18 number of electrons, but the number of proton is 20. So as the number of proton is greater than the number of electron, so this will be positively charged particle. Okay. So after that, let us see this question. Okay. Okay. Now one of you. Just unmute yourself. Mandip, unmute yourself, Mandip. Okay, Mandip, your question here, the question of 5. Consider the graphic at the right of a neutral oxygen atom. Your oxygen atom देखिरहेको छ यहाँनेरि? Mandip? Also. देखिरहेको छ है? अब यहाँ हेर है, जस्तै यो चाहिँ explain what must happen in order for that oxygen atom to be negatively charged. अब यहाँ हेर यसको यो अर्बिटमा आउटरमोस्ट लेयर अथवा यसको अर्बिटमा कतिवटा इलेक्ट्रोन छ नट आउटरमोस्ट लेयर बट यसको चाहिँ अर्बिटमा कति नम्बर अफ इलेक्ट्रोन छ लेट अस हियर 1 2 3 4 5 6 7 8 है सो हेर त यो अक्सिजन एटम हो यसको देयर आर 8 नम्बर अफ इलेक्ट्रोन्स इन दिस अक्सिजन एटम and then inside the nucleus there are 8 number, I think there are 8 number protons, right? 1, 2, 3, 4, 5, 6, 8 number protons. As it has said, oxygen atom, and it has been already mentioned that it's a neutral oxygen atom, okay? So there are 8 number of electrons and 8 number of protons. Now, Mandip, you have to explain what must happen in order for the oxygen atom to become negatively charged. यो oxygen atom लाई negatively charged बनाउनको लागि के गर्नुपर्छ यसमा ल भन त Mandip? Negatively charged. The number of electrons should be more than the number of protons. Yes, the number of electrons should be more than the number of protons. त्यसो भने यसमा के गर्नुपर्छ हामीले अब इलेक्ट्रोन्सलाई यहाँ एड गर्नुपर्छ कि इलेक्ट्रोन यहाँबाट निकाल्नुपर्छ? इलेक्ट्रोन एड गर्नुपर्छ. Yes, इलेक्ट्रोनलाई एड गर्ने है त इलेक्ट्रोनलाई एड गर्ने. तिमीहरु यो नभने कि प्रोटोनको संख्या घटाउनुपर्छ नो ओके बिकज द अस्ति भन्यो नि हामीले because the atom or the element will change okay because the identity of an atom is given by the number of protons. So protons निकाल्न गाह्रो पनि एकदमै गाह्रो हुन्छ. यहाँ अर्कै खालको फोर्स हुन्छ. यो फोर्स पछि गएर तिमीले पढ्छौ. यहाँ भएको फोर्सलाई न्यूक्लियर फोर्स भन्छ. र यो फोर्स भनेको चाहिँ यो इलेक्ट्रोन र यो न्यूक्लियस बीच भएको फोर्सलाई चाहिँ हामी इलेक्ट्रिकल फोर्स भन्छौं है त. So we are studying this electrical force. We are not studying the nuclear force. त्यही भएर तिमीहरु प्रोटोनलाई चलाउँदै नचलाउने यदि पोजिटिभ अथवा नेगेटिभ बनाउनु पर्यो भने खाली इलेक्ट्रोनलाई कि बढाउने कि घटाउने है. अब यो कन्डिसनमा के छ नेगेटिभली चार्ज बनाउनु पर्ने छ नि यसमा के थप्नु पर्ने रहेछ इलेक्ट्रोन थप्नु पर्ने रहेछ ओके. ओके नाउ Prayus question number B explain Prayus. Now you unmute yourself Prayus. Hey Mandip you mute yourself Prayus. You unmute yourself and then tell the answer of this question. Okay. Okay. Question number B. Lavanatha. Prayus, explain what must happen in order for the oxygen atom to become positively charged. The number of electrons must decrease. Number of electrons must decrease, right? So that means we have to take out electron from this atom, okay, by rubbing. Yeah, there are different ways of taking out electron from that one. One is the friction method, that is by rubbing
and there is the induction method. Induction method, we cannot say it, we cannot take out, okay, electrons by induction method. Just we can polarize it. So by rubbing, we can take out the electron from here, okay. So yeah, you are correct. Here, the number of electrons should be lesser than the number of protons. And for this one, we have to take out the electron from here. Okay. Now this one, this question is for Nimika. Nimika, can you unmute yourself? Yes, sir. Okay, now can you answer this question? Try. Determine the quantity and type of charge, though we have not studied this one. Okay, let me see if you can. It's Okay. positively charged. Okay, it is positively charged. Okay, and then? And then I don't know about the quantity. Yeah, so this is the next topic, okay? So the quantity comes under the topic of quantization of charge, and we'll be discussing later on. Today we won't be discussing on that one, but half of the answer is it is positively charged. Okay, thank you. Now I shall show you one of the simulation, and then it's the turn of Kritika and Pranish. Okay, you have to answer what's happening here. Okay, so Kritika and Pranish and all of us, let us look at the simulation. So see here, this is a balloon. Okay, or let me keep it here. Let me take out these two balloons. Okay, now see here, these are two balloons. Now here, see here, nothing. Oh, what happened? Let me reset. Okay, can you see two balloons here? Kritika, can you unmute yourself? Yes, what are you seeing here on the screen? Two balloons and a sweater. Yeah, two balloons and a sweater, right? So here, you do balloon line मैले नजिकै लिएर आउँदा पनि हेर केही भएको छ केही नै भएको छैन है यो balloon यतातिर आछ त आ छैन हैन तर मैले के गरे भने यहाँ हेर है यसलाई मैले यहाँ नजिकै लिएर आए हेर यहाँ नजिकै लिएर आउँदा पनि केही फरक परेको छैन अहिले स्वेटरतिर यो एट्र्याक्टेड भएको छैन हेर त अहिले यो balloon छैन है अब मैले के गरे यसलाई मैले यहाँ रब गरे ल स्वेटरमा रब गरे है स्वेटरमा रब गरे अब अघि मैले यहाँ राख्दाखेरि एट्र्याक्टेड भएको थियो भन त थिएन अब मैले यहाँ राख्दा एट्र्याक्टेड हुन्छ कि हुँदैन हेरौँ ल ओ एट्र्याक्टेड भयो नि हो कि हैन हजुर के कारणले गर्दा भयो होला ल भन त इट्स अ भेरी इम्पोर्टेन्ट कन्सेप्ट जब चाहिँ त्यो दुईटा बडी एकअर्कासँग रब हुन्छ दुईटैले चार्ज गेन गर्छ एउटाले पोजिटिभ चार्ज गेन गर्छ अर्कोले नेगेटिभ चार्ज गेन गर्छ हैन अनि यदि दुईटा डिफरेन्ट टाइप्स अफ चार्ज छ भने त्यो डिफरेन्ट टाइप्स अफ चार्ज चाहिँ एकअर्कासँग अट्र्याक्ट हुन्छ सिमिलर लाइक चार्जेस चाहिँ रिपेल हुन्छ भने अनलाइक चार्ज चाहिँ अट्र्याक्ट हुन्छ त्यही भएर एउटाले यसमा चाहिँ एउटाले नेगेटिभ चार्ज गेन गर्यो अर्कोले पोजिटिभ चार्ज गेन गर्यो त्यही भएर अट्र्याक्ट भयो वाओ गुड ओ माय गॉड हाउ डिड यु गेट द आन्सर अस्ति पढेँ क्या घरमा बसेर हो ल भेरी गुड सबैले बुझ्यो बुझेन भने यहाँ हेरौँ ल अब एकैचोटि ल सबैले यहाँ हेर त एकताल सबैले हेर यहाँ अघि मैले चार्ज देखाएको थिइनँ है अब यहाँ हेर अब यसलाई कृतिकाले भने एकदम सही छ सो लेट मी रिसेट द ब्यालेन्स हेर है अब यहाँ चाहिँ के छ भन्दाखेरि तिम्रो यो ब्यालुनलाई मैले यहाँ राख्दाखेरि यो अहिले किन एट्र्याक्टेड भएन भन्दाखेरि यो ब्यालुन आफैमा कस्तो खालको अब्जेक्ट छ न्यूट्रल अब्जेक्ट छ किन न्यूट्रल अब्जेक्ट छ होला व्हाई equal number of proton and electron yes good so these are protons okay this range is proton and this one is electron so there are equal number of protons and electrons as there are equal number of protons and electrons so it is a neutral object यहाँ पनि हेर त स्वेटरमा पनि सबै यहाँ नेरी हेर त यहाँ पनि जति नम्बर अफ प्रोटोन्स छ त्यति नै नम्बर अफ इलेक्ट्रोन्स छ यहाँ नेरी पनि है तर जब यो ब्यालुनलाई मैले यहाँ ल्याएर यहाँ यसलाई रब गर्न थाले कृतिकाले भने चाहिँ अब यो ब्यालुनमा कसैको चार्ज आयो यो स्वेटरले ब्यालुनलाई कसैको चार्ज दियो त नेगेटिभ चार्ज दियो है कि इलेक्ट्रोन्स दियो सो यो स्वेटरबाट है यो स्वेटरबाट अहिले यहाँ राखौँ यसलाई यो स्वेटरबाट यो स्वेटरले आफूमा भएको इलेक्ट्रोन्सहरु so there is only 10 minutes left so we shall find out later on whether we have to continue or not okay so यहाँ हेर त यो पोजिटिभ छ यहाँ अगाडि नेगेटिभ चार्ज थियो अब यो ब्यालुनलाई मैले यो स्वेटरसँग रब गर्दाखेरि स्वेटरले इलेक्ट्रोन्स केलाई दियो ब्यालुनलाई दियो अब यहाँ हेर यहाँ इलेक्ट्रोन मुभ गरिरहेछ है यो प्रोटोन मुभ गरिरहेको छैन यो ब्यालुनले आफ्नो प्रोटोन यो स्वेटरलाई दिएको छैन
स्वेटरले चाहिँ के गरिरहेछ आफ्नो इलेक्ट्रोन चाहिँ यता दिइरहेछ किनभने प्रोटोन चाहिँ न्यूक्लियसमा भएको कारणले गर्दा टाइटली बाउन्ड हुन्छ इन कम्पेरिजन टु इलेक्ट्रोन ओके सो जे पनि जतिखेर मुभ हुन्छ त्यो मुभ हुने भनेको प्रोटोन र न्यूट्रोन हैन मुभ हुने भनेको इलेक्ट्रोन हो ओके र यही मुभ भएको इलेक्ट्रोनलाई हामी के भन्छौं यही मुभ भएको इलेक्ट्रोनलाई हामी इलेक्ट्रिसिटी भन्छौं लेटर अन सो जब हामीले ब्याट्री सप्लाई जसरी यहाँ रब गरेर यो इलेक्ट्रोनलाई यता लिएर आयौं र यो यहाँको इलेक्ट्रोन यता आयो यहाँ र त यहाँको इलेक्ट्रोन ब्यालुनमा मुभ भयो नि सो द मुभमेन्ट अफ इलेक्ट्रोन्स र इलेक्ट्रोन्स भनेको नेगेटिभली चार्ज्ड particles so the movement of negatively charged particle is known as current है कसरी रिलेट भइरहेछ we are going on to the fundamentals र यो fundamentals कसरी चाहिँ current सँग रिलेट भइरहेछ I think you got it now okay अब यहाँ हेर त यहाँ नेगेटिभ छ so this is negatively charged now अब हेर यो नेगेटिभली चार्ज छ तर यो ब्यालुन चाहिँ कस्तो छ यो ब्यालुन चाहिँ हाम्रो के छ न्यूट्रल चार्ज छ अब यो ब्यालुनलाई मैले यहाँ राख्दा केही फरक परेन ओके बिकज इट्स न्यूट्रल है तर यहाँ नजिकै लिएर आउँदाखेरि यदि यहाँ इलेक्ट्रोन भइदिए भए यो सोसियर यहाँनिर राख्दाखेरि के भयो यो आफैमा न्यूट्रल भएको कारणले गर्दाखेरि यहाँनिर हुन चाहिँ फेरि न्यूट्रल अब्जेक्टलाई यसले पनि असर पार्छ पछि हामी पढ्छौँ इन्डक्सन मेथडमा ओके यो पोजिटिभली चार्ज छ स्वेटर र यो पोजिटिभली चार्ज स्वेटरले यो न्यूट्रल अब्जेक्टमा पनि एक प्रकारको फोर्स त लगाउँछ जसरी यो वालमा हेर त यहाँ जस्तै यहाँ हेर यो नेगेटिभली चार्ज छ यो ब्यालुन वाल के छ हाम्रो न्यूट्रल छ हेर त पोजिटिभ नेगेटिभ यो भनेको हाम्रो के भयो भन्दाखेरि यसलाई हेर्यौं भने यो भनेको हाम्रो इन्सुलेटर हो यसमा चाहिँ इलेक्ट्रोन्सहरु फ्रीली फ्लो हुँदैन ओके सो जब यो ब्यालुनलाई मैले यहाँ नजिकै लिएर आए यो हुन त न्यूट्रल अब्जेक्ट नै हो यहाँ चार्ज को डिफरेन्स हुँदैन जति पोजिटिभ नम्बर अफ चार्जेस छ त्यति नै नेगेटिभ नम्बर अफ चार्जेस हुन्छ तर जब यो नेगेटिभ चार्ज ब्यालुनलाई मैले नजिक लिएर आए यहाँ के देखिरहेछ ल भन त कुन चाहिँ चार्ज यो भन्दा टाढा टाढा भागिरहेछ र कुन चाहिँ चार्ज भागिरहेछ भन त यो नेगेटिभली चार्ज ब्यालुनलाई मैले वल नजिक लिएर आए भने कुन चाहिँ चार्ज टाढा टाढा गइरहेछ यो वलको नेगेटिभ चार्ज है सो नेगेटिभ चार्ज यतातिर गइरहेछ अनि पोजिटिभ चार्ज चाहिँ यो ब्यालुनको नजिकै छ त्यो हुँदाखेरि के भयो भन्दाखेरि पोजिटिभ र नेगेटिभ चार्ज बीच त कस्तो खालको फोर्स हुन्छ फोर्स अफ एट्र्याक्सन हुन्छ र नेगेटिभ र यो नेगेटिभ चार्ज बीच कस्तो खालको फोर्स हुन्छ फोर्स अफ रिपल्सन हुन्छ तर यो पोजिटिभ चार्ज र नेगेटिभ चार्ज नजिकै डिस्टेन्स भएको कारणले गर्दाखेरि फोर्स अफ एट्र्याक्सन इज ग्रेटर देन फोर्स अफ रिपल्सन त्यही भएर यो ब्यालुन कहाँ स्टिक हुन्छ त वालमा स्टिक हुन्छ तिमीले कोही कोही बेला चाहिँ बर्थडे पार्टीमा ब्यालुनलाई तिमीले हेयरमा चाहिँ अथवा कपालमा पुरा रफ गरेर तिमीले वालमा स्टिक गरेछ कहिले गरेछ छैन त्यस्तो खालको इभेन्ट गरेछ छैन हो वालमा स्टिक हुन्छ नि त्यो के भयो भन्दाखेरि जब हामीले चाहिँ हेयरमा रफ गर्छौँ नि ब्यालुनलाई हेयरमा रफ गर्दाखेरि नेगेटिभली चार्ज चाहिँ ब्यालुनले एक्वायर गर्ने भयो र जब वालमा लिएर आउँछौँ यसरी पोलराइज्ड हुन्छ है त यो चाहिँ यो नेगेटिभ भयो भने पोजिटिभ नजिकै हुन्छ अनि इलेक्ट्रोन्सहरु अलि पर जान्छ र नेगेटिभ चार्ज र इलेक्ट्रोन्स बीचको डिस्टेन्स नेगेटिभ चार्ज ब्यालुन र पोजिटिभ चार्ज भन्दा टाढा हुन्छ त्यही भएर फोर्स अफ एट्र्याक्सन इज ग्रेटर देन फोर्स अफ रिपल्सन अनि यसरी स्टिक हुन्छ ओके अब यहाँ हामीले हेरिरहेको थियौँ अब यहाँ हेर त यहाँ अब त्यति धेरै इन्ड्युस गर्न सकेन है यसले त्यति धेरै इन्ड्युस यसमा गर्न सकेन सो यहाँ हेर यो यता एट्र्याक्टेड भएको छैन तर जब यसलाई मैले यहाँ लिएर आएँ सो वाट यु फाउन्ड इज द्याट यो नेगेटिभ चार्ज र पोजिटिभ चार्ज बीच कस्तो खालको फोर्स भयो फोर्स अफ एट्र्याक्सन ओके हैन डिड यु अन्डरस्ट्यान्ड यस बुझ्यो ओके यस सर अब अर्को के गरौँ भने अब यसलाई पनि चार्ज बनाऊ ल अब यसलाई पनि चार्ज बनाऊ अघि त हेर त यसले केही मतलबै गरेको थिएन अब यसलाई चार्ज बनायो भने अब यो ब्यालुन यहाँ आउन सक्छ सक्दैन लेट अस सी यहाँनिर यहाँबाट ल मैले यता लिएर आउन सकेँ हेर त आउँछ आउँदैन कता जान्छ यतातिर जान्छ तर यहाँ माथिबाट फेरि यता आउन सक्छ यहाँबाट चाहिँ यहाँ आउन सक्यो है अब यहाँ हेर है यहाँबाट चाहिँ स्वेटरतिर किन गएन होला ल भन त एनीवन त्यहाँ नेगेटिभ चार्ज छ नि त अर्को ओ यहाँ पनि नेगेटिभ चार्ज छ यो ब्यालुनमा पनि येलो ब्यालुनमा पनि यो ब्यालुनमा पनि कस्तो खालको चार्ज छ नेगेटिभ चार्ज छ सो नेगेटिभ चार्ज बीच कस्तो खालको फोर्स भयो फोर्स अफ रिपल्सन रिपल्स सो सिमिलर चार्ज बीच कस्तो हुँदो रहेछ फोर्स अफ रिपल्सन हुँदो रहेछ
र डिसिमिलर चार्ज बिच कस्तो खालको फोर्स हुँदो रहेछ फोर्स अफ एट्र्याक्सन ओके सो चार्जेसहरु कसरी इन्टरेक्ट गर्दो रहेछ सो अहिलेसम्म हामीले के पढ्यौं त्यसलाई हामी डिस्कस गरौँ ल there are two types of charges one is positively charged the other is negatively charged है new object neutral हामी चार्ज मान्दैनौं है only there are two types of charges one is positively charged the other is negatively charged यदि कुनै पनि एटममा नम्बर अफ इलेक्ट्रोन्स नम्बर अफ प्रोटोन्स भन्दा ग्रेटर भयो भने they are that atom will be negatively charged atom or ion र यदि नम्बर अफ इलेक्ट्रोन्स चाहिँ नम्बर अफ प्रोटोन्स भन्दा नम्बर अफ इलेक्ट्रोन्स नम्बर अफ प्रोटोन्स भन्दा कम भयो भने that ion will be positively charged ion है अनि यदि इक्वल भयो भने they are neutral त्यो त हामीले बुझ्यौं अनि अरु कुरा के पनि यो सिमुलेसनबाट के फाइन्ड आउट गर्यौं भने सेम चार्जेसहरु के गर्दो रहेछ रिपेल गर्दो रहेछ सेम चार्जेस के गर्यो रिपेल यहाँ हेर त सेम चार्जेस के गर्यो रिपेल गर्यो र डिसिमिलर चार्जेसहरु के गर्दो रहेछ एट्र्याक्ट गर्दो रहेछ ओके वी फाउन्ड आउट दैट वन ल अब कति बुझेछौं है त ल लेट अस डिस्कस दिस वन वी हैव आई थिंक only 3 minutes so let us see if you understand this one or not so प्रयुष बोलिरहेको छैन है त ल प्रयुष अब तिम्रो पाली प्रयुष can you unmute Yes. Okay अब यो फर्स्ट क्वेशनमा हेर त इलेक्ट्रिकल फोर्सेस अनि अप्सन दिएको छ can cause objects to only attract each other can cause objects to only repel each other can cause objects to attract or repel each other अनि अप्सन डी मा have no effects on objects कुन चाहिँ अप्सन करेक्ट हो Option C. लग गरिदियौ आन्सर हुन्छ okay computer Z right shall I lock it down Yes, sir. okay others rest of the audience do you want to just go for this one or do you want to suggest Prayush that this is wrong answer everyone hello Nimika Kritika Go with this one. yeah go for this one okay let us go so option number C luck kiya jaye okay yes correct okay so you are correct yes electrical forces are repulsive as we have seen so if there are similar charges they will be repelling if there are dissimilar charges they will be attractive now this question is for Nimika okay Nimika Yes, sir. okay question number अब हामीसँग धेरै समय छैन 2 मिनेट छ so यो फर्स्ट क्वेशन निमिकाले भन्छ सेकेन्ड क्वेशन मनदीपले भन्छ सेकेन्ड क्वेशन हेरिराख है मनदीप ओके यो फर्स्ट क्वेशन निमिका on two occasions the following charge interactions between balloons A B and C are observed in this case it is known that balloon B is charged negatively यो balloon B चाहिँ negatively charged भएको छ based on these observations what can you conclusively confirm about the charge on balloon A यो balloon A के होला positively charged होला कि negatively charged होला निमिका Positively charged. balloon A is positively charged okay and balloon C is Negatively charged. negatively charged okay so A is positive C is negative okay Negative. okay now Mandeep are you there Yes, sir. okay अब यहाँ हेर Yes, त sir. B के छ हाम्रो नेगेटिभ चार्ज छ यसमा B के छ नेगेटिभ चार्ज छ भने A को सालको चार्ज हुन्छ Positive charge. पोजिटिभ चार्ज है अनि यहाँ हेर त यहाँ C चाहिँ को सालको चार्ज हुन्छ Negative. CC Negative charge. negative charge okay so do you want to go for this one sabajana ki do you want to or do you think that Mandeep is wrong somewhere He is wrong. he is wrong right Kritika so ke answer huna sakcha यसमा C पनि positively नै charged हो. C पनि positively charged okay let us see the answer so in the first case okay second case मा जाउँ A is positive and C is positive है A पनि positive C पनि positive मनदीपले नेगेटिभ बनाएको थियो कृतिकाले पोजिटिभ बनाएको थियो so this is positive अनि फर्स्ट केसमा A is either positive or neutral C is negative okay so we are correct of course right यो पोजिटिभ पनि के पोजिटिभ पनि हुन सक्छ अथवा न्यूट्रल पनि हुन सक्छ okay but positive भन्दा पनि ठीक छ so I think you got it right किनभने हेर त यो नेगेटिभ चार्ज भयो भने नेगेटिभ चार्जसँग कस्तो खालको चार्ज मात्रै नजिक हुन्छ